विशेष गरी जाडो एममा ज्येष्ठ नागरिकलाई निकै नै धेरै स्वास्थ्य समस्याहरू देखिन्छन् है। अब त्यो विभिन्न किसिमका हुन्छन्, कुनै सरुवा किसिमका हुन्छन्, सर्ने किसिमका हुन्छन्। अब सर्ने किसिमका रोगहरूमा हामीले चाहिँ यो सिजनल फ्लू भन्छौँ। यो फ्लूजन्य रोग चाहिँ सरुवा किसिमको रोग हो र नेपालमा चाहिँ यो फ्लूजन्य रोगहरू ज्येष्ठ नागरिकमा जाडो याममा धेरै नै देखिन्छन्। त्योसँगै ज्येष्ठ नागरिकमा भएका दीर्घ रोगहरू बल्झिने क्रम पनि यो जाडो महिनामा देखिन्छन्। जस्तो दम रोग भएका ज्येष्ठ नागरिकहरू हुन्छन्, उनीहरूको दम रोगहरू बल्झिने। अब अर्को किसिमको जुन यो जोर्नी सम्बन्धी रोगहरू हुन्छन्, बाथ रोग, ती बाथ रोगहरू बल्झिने। त्यसै गरी लामो समयसम्म भइरहेको उच्च रक्तचाप, जुन एउटा नियमित कन्ट्रोलमा भइरहेको हुन्छ, नियन्त्रणमा भइरहेको हुन्छ, त्यो उच्च रक्तचापको औषधि खाँदा खाँदै पनि त्यो लेभल चाहिँ बढ्दै जाने, ब्लड प्रेसरको लेभल बढ्दै जाने है, सुगर पनि अलि अनियन्त्रित भइदिने। र उच्च रक्तचाप सुगरका विभिन्न जुन जोखिमहरू हुन्छन्, कम्प्लिकेसनहरू हुन्छन्, जस्तो हृदयघात भयो त्यो पनि बढ्ने, पक्षघात जसलाई हामी प्यारालाइसिस अथवा मस्तिष्कघात भन्छौँ त्यो पनि बढ्ने लगायतका समस्याहरू धेरै नै हुन्छन्। त्यही भएर यी विभिन्न किसिमका समस्याहरू चाहिँ ज्येष्ठ नागरिकमा बढी नै देखिन्छन् यो जाडोयाममा। अब यो छ रोगअनुसार यो फरक फरक छ है। अब विशेष गरी जुन फ्लूजन्य रोग चाहिँ यो जाडोयाममा कीटाणुहरू नै बढी सक्रिय हुने भएको हुनाले, जुन हामी इन्फ्लुएन्जा भन्छौँ त्यो बढी नै सक्रिय हुने भएको हुनाले ज्येष्ठ नागरिकमा फ्लू बढी देखिन्छ। अब त्यस्तै कस्तो हुन्छ नि, उच्च रक्तचाप चाहिँ जाडोयाममा मानिसहरू पानीको सेवन पनि कम गर्ने होइन, प्यास नै लागिरहेको हुँदैन त्यही भएर पानीको सेवन कम गर्ने। अनि कस्तो हुन्छ भने शारीरिक अभ्यास पनि खासै गरिँदैन नि त जाडो छ भन्छ, हामी जुन मर्निङ वाक गर्ने भन्छौँ त्यो मर्निङ वाक पनि नगर्ने, घरमै धेरै बस्ने भएको हुनाले शारीरिक अभ्यास पनि कम हुने, पानीको मात्रा कम हुने गर्दा चाहिँ उहाँहरूमा उच्च रक्तचाप पनि बढ्दै जान्छ र प्लस पानीको मात्रा कम हुँदै जाँदा रगत अझै धेरै बाक्लो हुँदै जाने क्रम हुनाले उहाँहरूमा मुटुजन्य रोग, हृदयघात, त्यसरी मस्तिष्कमा रगत जमेर हुने मस्तिष्कघात जसलाई हामी प्यारालाइसिस भन्छौँ त्यो चाहिँ बढी नै देखिन्छ। एक त यो जुन सङ्क्रमणले जन्य रोग छ फ्लू रोग, जस्तै अहिले हामी अब अहिले जाडोमै एउटा मलाई डर लागिरहेछ अब बढ्न सक्ने भनेको यो कोरोना भाइरस नै, यसको सङ्क्रमण दर पनि जुन हिसाबले विश्वव्यापी रूपमा बढिरहेको छ, अहिले हामीले युरोपेली देशहरू देख्यौँ भने दैनिक नै 50-60 हजार नयाँ सङ्क्रमितहरू आइरहेका छन् र नयाँ भेरिएन्टहरू पनि आउने क्रममा छ। त्यो हिसाबले हामीलाई डर लाग्दा, हामी चिकित्साकर्मीहरूलाई डर लाग्दो कुरो भनेको चाहिँ त्यो नयाँ भेरिएन्ट आउने सम्भावना उत्तिकै बढी छ होइन। हुन त अहिलेसम्म त्यसको कस्तो कति किसिमको कडा, कति जोखिमयुक्त हो त्यो खासै थाहा नभए नहुँदा पनि त्यसमा धेरै किसिमका म्युटेसनहरू भएको हुनाले त्यो कोरोना भाइरस अझै बढी सङ्क्रामक र अझै बढी जोखिमयुक्त छ कि भन्ने डर चाहिँ हामीलाई छ। र अर्को चाहिँ कस्तो छ भन्दा यो फ्लूजन्य रोग र हामीले कोरोनाजन्य रोगबाट बस्ने तरिकाहरू चाहिँ एउटै किसिमका छन्। जुन जनस्वास्थ्यका न्यूनतम मापदण्डहरू प्रयोग गर्ने, जुन हामी मास्क लाउने कुरा गर्छौँ, दूरी कायम गर्ने कुराहरू गर्छौँ, नियमित रूपमा हात सरसफाइ गर्ने कुराहरू गर्छौँ होइन, यो सबै कुराहरू चाहिँ गर्न सक्यो भने हामीले सङ्क्रमणजन्य रोगहरूबाट ज्येष्ठ नागरिकलाई बचाउन सक्छौँ। र अर्को कुरा चाहिँ यो जुन फ्लूजन्य रोग हुन्छ, जसरी हामी कोरोना विरुद्ध खोप लागेका छौँ त्यसरी फ्लूजन्य रोग विरुद्ध पनि खोप एभाइलेबल नै छ, विभिन्न अस्पतालहरूमा यो खोप पाइन्छ। त्यो खोपहरू हाम्रा दीर्घ रोग भएका ज्येष्ठ नागरिकहरू अथवा रोग नै नभएका अलिक कमजोर किसिमका ज्येष्ठ नागरिकहरूले लाउनु भने उहाँलाई फ्लूजन्य रोग र त्यसबाट हुने निमोनियाबाट चाहिँ बचाउन सकिन्छ। एकदम सान्दर्भिक कुरा गर्नुभयो, कस्तो छ भने दीर्घ रोगका जोखिम अवस्थाहरू नआउने होइन, जसरी सुगर छ अथवा प्रेसर छ भने त्यो नियन्त्रणमा रहिरहोस्, त्यसबाट हृदयघात, मस्तिष्कघात नहोस् भन्नको लागि सुरुमा चाहिँ कस्तो हुन्छ भने हाम्रो जाडोयाममा जस्तो हामीले सुपहरू खाने होइन, सुपहरू खाने भन्दै त्यसमा नुनको मात्रा चाहिँ बढी नै खाइरहेका हुन्छौँ। त्यस जाडोयाममा मानिसहरू के हुन्छ, मलाई जे खानेकुराहरू पनि पच्छ, जे खानेकुरा पनि रुच्छ भनेर अलि यो तेलमा फ्राई गरेको खानेकुराहरू होइन, तारेको खानेकुराहरू त्यो अलि बढी नै खाने क्रम चाहिँ जाडो अवस्थामा देखिन्छ। त्यही भएर हामीले ध्यान के दिनुपर्छ भन्दा हाम्रो मुटुलाई बचाउन, हाम्रो मस्तिष्कलाई बचाउन, अरू बेला हामीले जसरी सुगर प्रेसरलाई नियन्त्रण गर्छौँ त्यो नै हामीले गरिरहनु पर्ने हुन्छ। जाडोयाममा पनि अब यदि हामी बाहिर निस्कन नसक्ने अवस्था भयो, जस्तो प्रदूषणको कारणले हुनसक्छ, चिसोको कारणले हुनसक्छ, बाहिर ननिस्कने अवस्था भयो भने घरभित्रै गर्न मिल्ने किसिमको शारीरिक जुन अभ्यासहरू हुन्छन्, एक्टिभिटीहरू हुन्छन् होइन, जस्तो अब कोठाभित्रै उफ्रिने होलान् अथवा स्किपिङहरू गर्ने किसिमका होलान् अथवा सिँढी नै तलमाथि, भर्याङ तलमाथि गर्ने किसिमका न्यूनतम शारीरिक अभ्यासहरू गर्नु पऱ्यो, पानीको मात्रा सही हिसाबले सेवन गर्नु पऱ्यो र आफ्नो नियमित चिकित्सकसँग सम्पर्कमा चाहिँ रहनुपर्छ। आफ्नो सुगरको अवस्था के छ, आफ्नो प्रेसरको अवस्था कस्तो छ भनेर हामी नियमित सम्पर्कमा रहन सक्यो भने
हामीले रोगबाट आफूलाई चाहिँ बचाउन सकिन्छ त कस्तो हुन्छ जाडो आफैबाट ज्येष्ठ नागरिकहरू बढी त्यसबाट प्रभावित भइरहेका हुन्छन् जुन तापक्रमहरू कम हुँदै जान्छ अब हाम्रो तराईयाममा अब चाहिँ यो जुन शीतलहर त्यो देखिन्छ त्यसरी हिमाली भेगहरूमा पनि तापक्रम निकै नै कम हुन्छ होइन पहाडी भेगहरूमा पनि तापक्रम कम भइरहेको हुन्छ त्यही भएर ज्येष्ठ नागरिकहरूलाई सुरुमा हामी चिसोबाट नै बचाउनु अत्यन्तै महत्त्वपूर्ण हुन्छ त चिसोबाट बचाउने भनेको चाहिँ उहाँहरूको कस्तो हुन्छ भने शरीरबाट छिटो नै हाम्रो यो तापक्रम चाहिँ हराइरहेको हुन्छ किनभने उहाँहरूको छालाहरू पातलो भइरहेको हुन्छ उहाँहरूको शारीरिक अवस्था नै यस्तै हुन्छ कि छिटो छिटो शरीरबाट तापक्रम चाहिँ हराउँदै गइरहेको हुन्छ तातो हराउँदै गइरहेको हुन्छ त्यही भएर उहाँहरू शीतलहरको उच्च जोखिममा हुनुहुन्छ है त्यही भएर हामीले ज्येष्ठ नागरिकहरूलाई जस्तो हाम्रो तापक्रम धेरै हराउने भनेको हातहरू भयो खुट्टाहरू भयो होइन त्यही भएर मोजाहरू लगाइदिने हातमा पन्जाहरू लगाइदिने टोपी लगाइदिने गलबन्दी लगाइदिने अनि अर्को चाहिँ न्यानो कपडा लगाउने हामी आम रूपमा के बुझ्छौँ भन्दा बाक्लो कपडा निकै नै न्यानो हुन्छ भन्ने बुझ्छौँ तर त्यो होइन हामीले जति कपडाहरू खापेर लाउँछौँ जस्तो तपाईँले पातलो सर्टहरू छ तर चार पाँचवटा खापेर लाउनु भयो भने चाहिँ त्यो त्यत्तिकै न्यानो हुन्छ त्यही भएर हामीले एकदम न्यानो मोटो महँगो कपडा भन्दा पनि कपडाहरू खापेर लाउने कुराहरू भयो त्यो गर्न पऱ्यो अर्को चाहिँ जाडोबाट बस्न जस्तो हामीले हिटरहरूको प्रयोग गर्ने कुराहरू छ होइन त्यो गर्नु पऱ्यो तर योमा म एकदम हाम्रा ज्येष्ठ नागरिकहरूलाई के भन्न चाहन्छु भने हिटर त हामीले प्रयोग गर्छौँ तर हामीले कोइला र ग्यासबाट बल्ने हिटरहरू चाहिँ प्रयोग गर्नु हुँदैन जाडोमा हामीले धेरै नै ज्येष्ठ नागरिकहरू अन्य उमेरसम्मका नागरिकहरू पनि कोठाभित्र कोइलाबाट बल्ने हिटरहरू भयो ग्यास गिजरहरू ग्यासबाट बल्ने हिटरहरू बाल्दा निसासिएर मृत्युवरण गरेको पनि हामीले सुनिरहेका छौँ तर यदि हिटरहरूको प्रयोग गरिन्छ भने इलेक्ट्रिक हिटर प्रयोग गर्नु पऱ्यो र ग्यास हिटरहरू कोइलाबाट बल्ने हिटरहरू प्रयोग गर्यो भने त्यो कोठामा राम्रोसँग भेन्टिलेसन हुने अवस्थामा मात्रै त्यो प्रयोग गर्नुपर्ने हुन्छ जुन चाहिँ नुहाउने क्रममा पनि होइन अब जाडो भयो तातो पानीले नौ भनेर ग्यास गिजरहरूको प्रयोग गरिन्छ बाथरुमका सबै ढोकाहरू थुनेर प्रयोग गर्दा चाहिँ व्यक्तिहरू निसासिएर पनि मृत्यु भएको हामीले खबरहरू सुनिरहेका हुन्छौँ त्यही भएर के गर्न सकिन्छ भने जस्तो तातो पानी कुनै बाल्टिनमा भर्ने होइन जस्तो त्यो बाथरुमको ढोकाहरू खुल्ले राखेर भर्ने अनि पछि मात्रै ढोका बन्द गरेर त्यसलाई प्रयोग गर्ने गिजर बन्द गरेर मात्रै प्रयोग गर्ने अथवा अहिले हाम्रो जुन विद्युत सहज रूपमा उपलब्ध पनि भइरहेको छ त्यही भएर हामी ग्यास गिजरहरूभन्दा पनि इलेक्ट्रिक गिजर इलेक्ट्रिक हिटरहरू प्रयोग गऱ्यो भने पनि यो जुन निसासिएर मृत्यु हुन्छ त्यसलाई कम गर्न सकिन्छ त्यसरी अब न्यानो अलि जस्तो झोल खानेकुराहरू खाने पानीको मात्राहरू राम्रोसँग अलि बढी प्रयोग गर्ने भने पनि हामीले ज्येष्ठ नागरिकहरूलाई र बालबालिकाहरूलाई पनि यो जाडोबाट चाहिँ बचाउन सक्छौँ जाडोमा नै स्पेसिफिक रूपमा खाने भनेर त खानेकुराहरू त्यस्तो केही पनि हुँदैन हामीले अरू बेलामा पनि खानेकुराहरू नै जाडोमा खाने हो र जाडोयाममा यो जुन मौसमी फलफुलहरू पाउँछौँ होइन जस्तै हामी सिट्रस फ्रुट्सहरू भन्छौँ जस्तो अब सुन्तलाको सिजन आइरहेको छ होइन र अन्य किसिमका मौसमीहरूको सिजन आइरहेको छ यस्तो खानेकुराहरू हाम्रो आम मान्यता कस्तो यो खायो भने हामीलाई चिसो लाग्छ भन्ने हामीलाई मान्यता छ है तर वैज्ञानिक रूपमा यो पुष्टि भएको तथ्य चाहिँ होइन जाडोयाममा हामीलाई रोगसँग लड्ने क्षमता विशेष गरेर भाइरस जन्ने रोगसँग लड्ने क्षमता बढाउन पनि यी जुन यी फलफुलहरू भयो मौसमीहरू भयो त्यसै गरी सुन्तलाहरू हो कागतीहरूको प्रयोग अझै बढी गऱ्यो भने हाम्रो रोगसँग लड्ने क्षमता पनि बढ्दै जान्छ र यो जाडोमा मात्रै नभएर अरू बेला पनि हाम्रो कोरोनासँग लड्ने क्षमता पनि यसले हाम्रो बढाउँदै जाने हुन्छ हाम्रो रोग प्रतिरोधात्मक क्षमता बढाउँछ त्यही भएर यसको सेवन चाहिँ अलिक बढाउनु पर्ने हुन्छ र जाडोमा कब्जियतहरू बढी नै हुने भएको हुनाले होइन मनतातो पानीको सेवन गरिरहने त्यसरी रेसादार खानेकुराहरू अब हाम्रो सागको सिजन पनि आइरहेको छ होइन सागपातको कन्जम्सन चाहिँ अलिक बढाउन सकियो भने पनि कब्जियतको समस्या जुन ज्येष्ठ नागरिकमा बढी नै देखिन्छ त्यसबाट पनि ज्येष्ठ नागरिकहरूलाई केही एक हिसाबको रिलिफ दिन सकिन्छ त्यही भएर यी खानेकुराहरू आम रूपमा खाने खानेकुरा प्लस रेसादार खानेकुराहरू सागसब्जीहरू यो फलफुलहरूको मात्रा पानीको मात्रालाई चाहिँ हामीले जाडोमा विशेष गरी बढाउनुपर्छ र हामीले कम गर्नुपर्ने भनेको चाहिँ नुनको प्रयोग गरिएका सुपहरू झोलहरू चाहिँ सकेसम्म कम खाइदिनुपर्छ हामीले सुप खाने झोलहरू खाए तापनि नुनको मात्रा चाहिँ बढाउनु हुँदैन त्यसले हाम्रो शरीरको तापक्रम बढाउनेदेखि लिएर अन्य किसिमका शारीरिक समस्याहरू चाहिँ निम्त्याउँछ त्यो ठ्याक्कै उल्टो हो हाम्रो आम रूपमा मान्यता के छ आम रूपमा हामीले सुनेको के भने बिहानको घाममा बस्नुपर्छ भनिन्छ है तर वैज्ञानिक रूपमा हेर्दा चाहिँ हामीले जुन भिटामिन डी प्राप्त गर्न सक्छ घामबाट यसमा म त केही कुराहरू थप्न चाहन्छु हाम्रो देशमा भिटामिन डी कहाँ कम छ भनेर विभिन्न अध्ययनहरू भएको छन् होइन त्यो तराईमा भन्दा पनि विशेष गरी हिमाली र उच्च हिमाली उच्च पहाडी र हिमाली जिल्लाहरूमा चाहिँ भिटामिन डीको अवस्था चाहिँ कम छ
र तराईमा पनि अथवा अन्य ठाउँहरुमा पनि घरभन्दा बाहिर काम गर्नेहरुको तुलनामा हैन घरभित्रै बस्ने अथवा अफिसमा काम गर्नेहरुको भिटामिन डी लेभल एकदम कम हुन्छ तर जसमा भिटामिन डी कम हुन सक्ने जोखिम रहन्छ ती मानिसहरुले दिनको 12 बजेदेखि 3 बजेसम्मको पारिरो घाममा पातलो कपडा लगाएर 1 घण्टा बस्यो भने उहाँहरुको शरीरमा भिटामिन डी को मात्रा इनफ हुन्छ त्यही भएर हामी बस्नुपर्ने भनेको दिनकै घाममा हो जहाँ अल्ट्राभायोलेट किरणहरु बढी नै हुन्छ र बिहानको घाम हाम्रो मानसिक रूपमा हामीलाई स्वास्थ्यको लागि स्वस्थ राख्नको लागि महत्त्वपूर्ण हुन्छ नि भिटामिन डी को लागि दिउँसोको घाममा बस्नु पर्यो तर कसले भन्दा पहाडी र हिमाली भेगमा भएका अथवा तराईमा पनि अफिसमा काम गर्नेहरु सन एक्सपोजर कम हुने हैन सूर्यको डाइरेक्ट किरणसँग एक्सपोज कम हुनेहरु चाहिँ घाममा चाहिँ बस्नु पर्ने हुन्छ जसरी बालबालिकाको स्वास्थ्यलाई हामीले प्रायोरिटाइज गर्छौं प्राथमिकतामा राख्छौं त्यसै रेजिस्ट नागरिकहरुको स्वास्थ्यलाई पनि हामीले जाडो याममा अथवा कुनै पनि याममा प्राथमिकतामा राख्नु पर्छ हैन हाम्रो ज्येष्ठ नागरिकहरु जसरी हामी बालबालिका 1-2 घण्टा खोके भने अथवा एक दिन खास खोके भने हामी जति अताल लिन्छ घरमा बुवा आमा यो जाडो याममा खोक्नु भने जाडो लाग्यो खोक्नु भयो भनेर हामीले सोच्नु भएन यो याममा जाडो भयो खोक्नु भने उहाँलाई कोरोनाको संक्रमण पनि हुन सक्छ फ्लू जन्य रोगको संक्रमण हुन्छ उहाँको दम रोग आफैमा बल्झेको हुन सक्छ एउटा मैले भने खोके एउटा उदाहरणको स्वरूपमा मात्र मैले कुरा गर्न खोजेको त्यसरी अन्य रोगका प्रारम्भिक लक्षणहरू पनि उहाँका स्वास्थ्य समस्याहरू देखिरहेका हुन सक्छन् त्यसलाई चाहिँ थम्म्याउन परिवारका सदस्यहरू निकै नै सहज हुनुपर्छ किनभने हामीले ज्येष्ठ नागरिकमा एउटा समयमा एउटा कुनै एउटा स्वास्थ्य समस्या प्रारम्भिक लक्षण थम्म्याउन सक्यो भने जटिल किसिमको रोगमा त्यो परिवर्तन हुने सम्भावनालाई पनि हामीले कम गर्न सकिन्छ त्यसबाट हुने मानसिक पीडा पारिवारिक पीडा र आर्थिक भारलाई पनि कम गर्न सकिन्छ त्यही भएर ओभरअल हामीले ज्येष्ठ नागरिकको स्वास्थ्यलाई चाहिँ प्रायोरिटाइज गर्नुपर्यो प्राथमिकताको सूचीमा राख्नुपर्यो यही नै म आम दर्शकहरूलाई भन्न चाहन्छु